सुभ तामाङ नेपाली सङ्गीत क्षेत्रका चिरपरिचित व्यक्तित्व हुनुहुन्छ सङ्गीतमा लामो समयदेखि डुबेर सिर्जना गर्दै आउनुभएको छ त्यतिले मात्र नपुगेर सङ्गीतका पारकीहरूका लागि उहाँले सेलो राग सहयोगी बन्न सक्छ भनेर एउटा कृति पनि बजारमा भएको छ यसरी लामो समयदेखि की नेपाली गीत सङ्गीतलाई माया गर्दै आउनुभएका शुभ तामाङको सैलोङ अनलाइनले एउटा अन्तर्वार्ता हालसालै मात्र प्रकाशनमा ल्याएको छ सो अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु डम्फूमा बस्ने प्राय मौलिक तामाङ सङ्गीतलाई चिन्न र बुझ्नका लागि सेलो राग सहयोगी बन्न सक्छ शुभ तामाङ अन्तर्वार्ताको सन्दर्भ यहाँहरू समक्ष यसरी सैलिङ अनलाइनले प्रस्तुत गरेको छ सङ्गीतले जीवन र जगत हुनुको अर्थलाई सौन्दर्यसँग जोडेर पूर्णता दिन्छ सङ्गीतको सम्बन्ध सिधै हृदयसँग रहन्छ हृदय संवेदनासँग जोडिन्छ त्यो सम्वेदना निकै कोमल हुन्छ त्यही कोमलताले सम्वेदना भाँचिन्छ र आँखाका डिलहरू भत्काउँछ सङ्गीतको गहिराई त्यति मात्र पनि होइन सङ्गीतले सभ्यता इतिहास र पुर्खाको गाथालाई बोकेर अघि सार्दछ सङ्गीतको विषयमा जति लेखे पनि अधुरो र अपुरो हुन्छ किनभने यसको खोज अनन्त छ यससँग सम्बन्धित हरेक खोजहरू एउटा अंश मात्र हुन् यस्तै सङ्गीतका खोज तथा अनुसन्धानमा तल्लीन युवा सङ्गीत साधक हुन् शुभ तामाङ विक्रम सम्बर दुई हजार छत्तिस साल पुष तेह्र गति साबिक घुर्क्यौली गाविस वडा नम्बर दुई हाल हरियो नगरपालिका वडा नम्बर पाँच सर्लाही जिल्लामा पिता धमै सिंह घलान र माता बुद्धिमाया स्याङतानको कोखबाट जन्मनुभएका तामाङले सङ्गीत विषयमा ललित कला क्याम्पस काठमाडौँबाट स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ उहाँ विगत पच्चिस वर्षदेखि कर्मसँग सम्बन्धित हुनुहुन्छ उहाँको पछिल्लो समय तिम्रो मनमा के छ के छ मेरो मनमा तिमी बोलको गीत निकै लोकप्रिय रहेको छ सृजनासँगै सङ्गीत खोज र अनुसन्धानमा पनि त्यसरी नै क्रियाशील तामाङले मौलिकताभित्र सङ्गीत खोजी गर्ने क्रममा सेलो राग पुस्तक प्रकाशनमा ल्याउनु भएको छ तामाङ डाजाङको संयोजन र प्रकाशन रहेको पुस्तकलाई डाजाङको बाइसौँ वार्षिक उत्सवको अवसर पारेर हालै विमोचन गरिएको हो त्यसैसँग सम्बन्धित रहेर सैलुङ अनलाइनका लागि गायक तथा सङ्गीतकार शुभ तामाङसँग कृष्ण कुमार लामाले गरेको कुराकानीको अंश प्रस्तुत छ यहाँले भर्खरै प्रकाशनमा ल्याएको सेलो राग पुस्तक सम्बन्धी छोटकरी बताइदिनुहोस् न शुभ तामाङ भन्नुहुन्छ सेलो भन्नासाथ यो सिधै हामी तामाङ जातिसँग जोडिएर आउने गर्व गर्ने विषय हो हाम्रा पुर्खाहरूले प्राचीन कालदेखि नै जीवन पद्धतिसँगै सङ्गीतलाई अँगाल्दै आएको पाइन्छ ती पक्षहरू आजको दिनसम्म आइपुग्दा पनि जीवित रूपमा पाउन सकिन्छ तर पछिल्लो समय हरेक क्षेत्रमा विचलन आएको छ यसमा सङ्गीत पनि अछुतो रहने कुरै भएन हाम्रो मौलिक सेलो फ्युजनको नाममा होस् या अन्य कुनै प्रयोगको नाममा तामाङ मौलिक सङ्गीत हराउने क्रममा छ त्यस्तो नहोस् र हाम्रो आउने पुस्ताले सेलोलाई गर्वका साथ यो हाम्रो पुर्खाले बचाएर ल्याएको मौलिक सङ्गीत हो भनेर लिन सकियोस् भनेर रा, सेलो राग पुस्तक प्रकाशनमा ल्याएको हो सेलो रागले तामाङ मौलिक सङ्गीतलाई कसरी परिभाषित गरेको छ यो प्रश्नमा शुभ तामाङ यसरी प्रस्तुत गर्नुहुन्छ आफ्ना विचार सबैभन्दा पहिले सेलो एउटा भाका हो तर मैले यसको अध्ययन र खोज गर्दै जाँदा त्यसभित्र सङ्गीतको जुन पद्धति सुर ताल र लय हुनुपर्ने हो ती सबै पक्षहरू निहित भएको पाएँ यसरी हेर्दा हाम्रो मौलिक सङ्गीत यो ढाँचालाई शास्त्रीय सङ्गीतको रागभित्र राख्न सकिने आधारहरू प्रष्ट देखिएकोले सेलो रागलाई अघि सारेको हो जहाँसम्म यसले तामाङ मौलिक सङ्गीतलाई कसरी परिभाषित गर्छ भन्ने तपाईँको प्रश्न छ निश्चय नै मैले पुस्तकमा अघि सारेका सङ्गीतभित्रका प्राविधिक पक्षहरू हाम्रो मौलिक सङ्गीतभन्दा बाहिर देखिँदैनन् यस अर्थमा मैले भइरहेको सङ्गीतकै एउटा पक्षलाई सङ्गीतकै परिधिभित्र राखेर रा स्थापित गर्न खोजेको मात्र हुँ सेलो राग मौलिक रूपमा स्थापित हुने आधारहरू के के छन् प्रश्न पार्नुहोस् न यो प्रश्नमा शुभजी भन्नुहुन्छ राग भनेको स्वर र वर्णको सुन्दर रचना हो रागको शास्त्रीय पक्षहरू जुन हामीले अध्ययन गर्दै आएका छौँ ती सबै हिन्दुस्तानी सङ्गीत पद्धतिबाट आएको हो यो हिन्दुस्तानी सङ्गीतको मौलिक पक्ष पनि हो तर हाम्रा पुर्खाहरूले गाउँदै आएको मौलिक सङ्गीत आदिमदेखि नै हो त्यस्तो हो भने पहिलेदेखि नै गाउँदै आएको सङ्गीत किन मौलिक नहुने भन्ने कुराले मलाई सोच्न बाध्य बनायो मैले यस सन्दर्भमा सेलोको सुर ताल र लयको विषयलाई लिएर शास्त्रीय सङ्गीतसँग राखेर रा, तुलनात्मक कर अध्ययन गरेँ अध्ययनको क्रममा शास्त्रीय सङ्गीतको खमाज थाट अन्तर्गत सेलो राग बनेको पाइयो खमाज थाटबाट उत्पन्न हुने धेरै रागहरू छन् त्यसमध्ये बाह्र तेह्रवटा रागहरू तुलनात्मक अध्ययन गर्दा थाँट मिल्दोजुल्दो भए पनि रागको बह पृथक पाइयो यही पृथक पक्ष नै मौलिक पक्षको रूपमा लिन सकिन्छ त्यसपछि म निचोडमा पुगे सेलो यसै मौलिक शब्द यसले साङ्गीतिक भावलाई चित्रण गर्दछ रागको शास्त्रीय ढङ्गले पद्धतिमा जाँदा मौलिक रूपमा गाउँदै आएको भावलाई रागसँग संयोजन गरी सेलो राग नाम दिइएको हो सेलो राग पुस्तकले तामाङ मौलिक सङ्गीत हो या होइन भन्नका लागि व्याकरणको काम गर्छ भन्न सकिन्छ त यस प्रश्नमा शुभजी यसरी आफ्नो विचार राख्नुहुन्छ मैले स्थापित गर्न खोजेको कुरा पनि यही हो अहिले बजारमा चल्तीका सङ्गीतहरू तामाङ सेलो भनेर आए पनि ती सबै सेलो भित्र अटाउने सङ्गीतका प्राविधिक संरचनामा बाँधिएका छैनन् त्यसलाई तामाङ मौलिक सेलो भन्ने आधार देखिँदैन यसले हाम्रो मौलिक सङ्गीतलाई ओझेलमा पार्ने सम्भावना पनि देखिएकोले यो पुस्तकको महसुस गरिएको यस अर्थ डम्फूमा बज्ने प्राय मौलिक तामाङ सङ्गीतलाई चिन्न र बुझ्नका लागि यो पुस्तक सहयोगी बन्न सक्छ तामाङ मौलिक सङ्गीतका कुन कुन भाकाहरूलाई सेलो रागले समेट्छ त यो प्रश्नमा सुभाजी यसरी विचार राख्नुहुन्छ सेलो रागभित्र फापरे भाका सेलो भाका खान्दोके भाका ताम्बा छेवार भाका आदिलाई समेटिन्छ यस विषयमा चर्चामा रहेको पुरानो नयाँ चर्चित गीतहरूको लिपि नोटेसनसहित पुस्तकमा राखेको छु यसले सेलो रागलाई बुझ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ त्यससँगै सेलो रागभित्र हुनुको लागि सङ्गीतको निश्चित पद्धतिभित्र रहनुपर्छ भनेर पुस्तकमा विस्तृत वर्णन गरेको छु यो अभियानलाई आगामी दिनहरूमा कसरी बढाउने सोच बनाउनु भएको छ त यो प्रश्नमा शुभजी यसरी विचार राख्नुहुन्छ यो हामीसँगै भएको कुरा हो मैले त बस यसलाई एउटा सङ्गीतको पद्धतिमा ढाल्ने काम मात्र गरेको हो यो काम मैले सुरु गरे पनि थुप्रै साथीहरू जोडिन आउनुभयो अहिले हामी एघारजना समूहमा छौँ जसमा गायक फुल बमजन कान्छा रिदम कान्छा लामा स्वयम्बर सिंह लामा घलान चन्द्रलाल तामाङ अन्जु लामा पार्वती लामा सरिता लामा मिङमा लामा प्रमिला तामाङ सरोज राज तामाङ र रा बहादुर तामाङ रहेका छन् साथीहरूको सहयोग र अग्रज सङ्गीत कर्मीहरूको आशीर्वादले आजको यो रूपमा यो पुस्तक ल्याउन सफल भएको हो अझै पनि यसमा केही कमी कमजोरीहरू अवश्य हुन सक्छन् र छन् पनि आगामी दिनहरूमा सकारात्मक प्रतिक्रियालाई आत्मसात गर्दा गर्दै यस अभियानलाई स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ अन्त्यमा केही छुटेका कुरा छन् भने राखिदिनुहोस् न करिब करिब कुरा त यति नै जस्तो लाग्छ सेलो राग हाम्रो मौलिक सङ्गीतको आधार हो यसको संरक्षण र प्रवर्तन हामी बाट मात्र सम्भव छ किनभने यो त हाम्रै सम्पदा हो तामाङ मौलिक सङ्गीतलाई माया गरौँ मेरो विचार राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद सैलुङ अनलाइनले सङ्गीतकार गायक सुग शुभ तामाङसँग लिएको यो अन्तर्वार्ता मैले यहाँहरू समक्ष प्रस्तुत गरी फेरि पनि किनकि यो सबैका निम्ति प्रेरणा दिने खालको अन्तर्वार्ता छ सैलोङ अनलाइनलाई धेरै धेरै धन्यवाद शुभ तामाङजीलाई धेरै धेरै धन्यवाद र यो पुस्तक पढ्नुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद हजुरहरू सबैको जीवन सबैको कर्म सफल बनोस् हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद सेलो राग पुस्तक खोजी खोजी अध्ययन गरौँ र परिधिभित्र सीमाभित्र नियमभित्र रहेर सङ्गीतहरू गीतहरू सृजना गरौँ हजुरहरू सबैलाई धन्यवाद नमस्कार